सपना बोकेर हिँडेको एउटा क्रान्तिकारी योद्धाहरूमा यस्ता समस्याहरू हावी रहन्छ, त्यति निराशा छैन फेरि, किनभने म नेताको पछाडि कुदेर होइन नि त, होइन एक्ज्याक्टली अब यो यति हो भन्ने कुरा हामीले त्यो अब नदेखि त भन्ने कुरा आएन, मैले सोधेको कुरा भनौँ न, त्यसपछि हामी व्याख्या गरौँ, 20 करोड 30 करोड 50 करोड 100 करोड अरबौँ यहाँ भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचार गरेको पैसा चाहिँ यही समयमा चाहिँ प्रयोग गर्ने, तपाईँको पार्टी फुटाउनुलाई ठ्याक्कै कति करोड खर्च गरे भन्ने छ, अब यो करोड हो कि अरबसम्म प्रयोग गरे अब त्यो चाहिँ हामीले अब भन्न सक्दैन, तर त्यो गर्ने मान्छेले थाहा छ, तर खर्च भयो, खर्च छ, खर्च भएर पार्टी फुटाइयो, पटक पटक करोडौँ खर्च गरेर पार्टी फुटाइएको चाहिँ हो, उहाँ पनि डलरवादी नै हो नि त, उहाँ पनि हङकङमा बसेर आएको हो नि त, हङकङमा पढाएर आएको हो नि त, उहाँ काजी चाहिँ दरबारी भन्दाखेरि मैले हुन्छ त, उहाँ चाहिँ हङकङको चाहिँ अर्थात् चाइनाको एजेन्ट भन्दा मैले मिल्छ उहाँलाई, होइन किन गर्नुभएको, दरबारमा के कमजोरी भयो होला नि त, त्यो त उहाँले सस्तो लोकप्रियता, जस्तै तपाईँ अहिले ठ्याक्कै भन्दा खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ, अब यो खुसी दुःख भन्दा पनि यो चाहिँ अब अहिले त दुःखको समय नै हो भन्नुपर्छ हामीले, होइन तर एउटा दुःखसँगै खुसीका सपनाहरू पनि छन्, यो हुनु जुन यो अहिले जुन अनुभूति तपाईँले व्यक्त गर्नुभयो यो हुनुमा चाहिँ के कारणहरू भयो होला र यो का यो दुःख व्यक्त गरिरहनु भएको छ, विशेष त अब हामी जुन रूपमा जनता समाजवादी पार्टी नेपाललाई मेचीदेखि महाकालीसम्मको पहिचानवादीहरूको प्रगतिशील विचार बोक्नेहरूको यो देशलाई केही गर्नुपर्छ विकास र समृद्धिमा लानुपर्छ भन्ने विचार समूहहरूको एउटा प्रगतिशील पार्टी बनाउँ भनेर हामी लागेका थियौँ, र जति पनि अहिले पहिचानको लागि आन्दोलनहरू चलिरहेको छ, कोशी खारेजीको लागि प्रदेश नम्बर एकमा अहिले होइन भयङ्कर अब शहीदै भइसक्नुभयो, धेरै घाइते हुनुहुन्छ, अझै जेलमा छन् केही साथीहरू, अब यो सबैको पार्टी बनाउँ भनेर चाहिँ हामी लागेका थियौँ, म आफै जनता समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य पनि र लिम्बुवानको म अध्यक्ष पनि हो नि त, त्यो रूपमा हामी लाग्दैथ्यौँ, तर अपरझट सल्लाहबिन नेताहरूलाई 81 पार्टी फुटाउँदाखेरि चाहिँ हामीले फेरि अचम्मै भयो, अचम्मै बनायो नेताहरू, र त्योसँगै अब दुःखसँगै सुख पनि हुन्छ भन्छन् होइन, हामी फेरि आशावादी छौँ अब नेताहरूलाई अझ मिल्नुहोस् मिलेर जाउँ भन्ने हाम्रो कामना हो, तर पनि त्यो सपनाहरू लगभग लगभग त्यो सकेर गएको भन्ने नै छ, सँगै हामी फेरि अरू प्रयासमा पनि छौँ, सपनाहरू बन्दै पनि छौँ, अब यो तपाईँहरू जस्तो इमान्दार नेताको जिन्दगी इमान्दार नेताको इमान्दार कार्यकर्ताको जिन्दगी यो सपना बुन्दा बुन्दै खेर जाने भयो भन्नु पऱ्यो होइन, यस्तो हो अब जो कि एउटा सपना बोकेर हिँडेको एउटा क्रान्तिकारी योद्धाहरूमा यस्ता समस्याहरू हराइरहन्छ, जिन्दगी जीवन जिउनुमा पनि धेरै समस्याहरू त छन् त, धेरै अडचनहरू आउँछन् नि, त्यो समस्याहरू आउँछन् तर समस्याहरूसँगै जुत्दै जान नै एउटा जिन्दगी जीवन हो क्या, मुटुमा त्यो ढुङ्गा राखेर बोल्दै हुनुहुन्छ हो, जस्तै अब यो जीवन्त पार्टीमा नै यस्ता समस्याहरू आउँछन्, हामी अघि तपाईँले आफै उपल्लो हो पहिचानको राजनीति गरेको मैले नै लगभग 20 वर्ष हो, म अहिले युवा होइन 20 वर्ष लगभग निरन्तर छौँ, फेरि होल टाइमको रूपमा छौँ, सँगै हामी केही सपना त बोकेरै हिँडेका छौँ, हिँड्ने क्रममा फेरि पनि हाम्रो मुद्दाहरू हाम्रो विचारहरू कोही नेताहरूले बिर्स्यो, कोही नेताहरूले चाहिँ अब त्यहाँ सत्ताको लागि होइन एउटा स्वार्थको लागि फुट सिर्जना गर्यो भन्दैमा फेरि एउटा क्रान्तिकारी पहिचानवादी योद्धामा चाहिँ त्यस्तो निराशा चाहिँ नआउँदो रहेछ, म चाहिँ त्यति निराशा छैन फेरि, किनभने म अब नेताको पछाडि कुदेको होइन नि त, म त मुद्दा र विचारको लागि कुदेको हुनाले अहिले म त्यो सपना पुरा गर्ने लक्ष्य र उद्देश्यका साथ म फेरि दृढ सङ्कल्पका साथ अगाडि चाहिँ बढ्ने सपना चाहिँ बोकेको छु। मैले यो दुईवटा प्रश्न गर्नु भन्दा अगाडि जुन प्रश्न गरेको थिएँ, पहिलो प्रश्न दुःखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ भन्ने सवालमा, किनभने इलाममा पनि तपाईँहरूले जुन व्यक्ति उठाउनु भयो अथवा पहिचान पक्षधर स्वतन्त्र पक्षधरबाट त्यो हार्नु
तपाईँले आफैले माया गरेको पार्टी, आफैले निर्माण गरेको पार्टी कुट्नु, दुईवटा प्रहार एकैचोटि गर्दाखेरि दुःखै भयो होला जस्तो लागेर सोधेको थिएँ। होइन, त्यो जुन इलाम चुनावमा तपाईँ आफै खट्नुभयो, म आफै चुलाचुलीमा 20-25 दिन खटेँ होइन, इलामको चुलाचुलीमा, त्यो अलिक समीक्षा गर्दा चाहिँ के लाग्छ भन्दाखेरि, त्यत्रो 2004 सालमा जन्मेका काङ्ग्रेस एमाले जस्तो पार्टीसँग भर्खरै हामीले त त्यहाँ चुनाव चिन्ह मुडा त 15 दिनमा हामीले जनतालाई चिनाउनु पर्ने स्थिति थियो। 15 दिनको बावजुद पनि इलामीले जनताले 11,457 मत दिन त चाहन्छु नै कुरा होइन नि त। त्यत्रो तपाईँको 76 वर्षसम्म सङ्घर्ष गरेका पार्टीहरू, सूर्य रूप भनेको त धेरै अगाडिदेखि जनता समक्ष चिनाउँदै गरेका चुनाव चिन्हहरूसँग एउटा मुढा चुनाव चिन्हले त्यत्रो मत प्राप्त गर्नु भनेको चाहिँ आफैमा एउटा विजय हो भन्ने लाग्छ। मेरो प्रश्न चाहिँ के थियो भने नि, मेरो प्रश्न चाहिँ मैले त्यही भन्नु खोजेको, मेरो प्रश्न चाहिँ के थियो भने चाहिँ त्यो परिणामले यताको चोट परेर यस्तो भएको कि पार्टीमा भन्नु खोजेको होइन, म त्यहीँ आउँदैछु। त्यो आफैमा एउटा शक्तिको रूपमा त्यत्रो कम्ती पहिचानवादीहरूले पनि एक हुँदाखेरि चाहिँ हामीले जनताले मत दिँदो रहेछ नि त भन्ने सन्देश दिइराखेको अवस्थामा, र अर्को कुरा चाहिँ त्यो मत आएकै कारणले पनि केही नस्लवादी पार्टीका नेताहरूले डराएर पनि हाम्रा नेताहरूलाई खरिद बिक्री गरेर होइन के अरे पार्टीलाई जुटाउने फुटाउने लाइनमा चाहिँ लग्यो कि भन्ने खालको हाम्रो चाहिँ भित्रभित्र कता चाहिँ एउटा बहसको केन्द्र चाहिँ बनाएको छ। कतिमा यो खरिद बिक्री भयो भन्ने कुरा चाहिँ एक्ज्याक्ट भन्नु न, एक्ज्याक्टली अब यो यति हो भन्ने कुरा हामीले त्यो अब नदेखि त भन्ने कुरा आएन, मैले सोधेको कुरा भनौँ न, त्यसपछि हामी व्याख्या गराउनु, 20 करोड 30 करोड 50 करोड हल्ला चलेको छ। म यति मात्र भन्छु, अहिलेको यो सत्तासीन पार्टीहरू धेरै भ्रष्टाचार गरेका छन्, तपाईँले थाहा छ नि त, धेरै काण्डहरू छ, तपाईँको एनसेल काण्ड, उनीहरूले भ्रष्टाचार गरेका पैसा थुप्रै छन्, त्यो पैसाले अब कतिले खरिद गरे, बिक्री गरे, के गरे, त्यो आफ्नो ठाउँमा छ। अब यही कतिसम्म खरिद बिक्री गरे भन्ने कुरा होइन, मलाई त स्पष्ट वक्ताले भन्नुपर्छ क्या, जस्तै मैले अघि भने ठ्याक्कै अब अनुमानमा त भन्न सकिएन, तर मैले भन्नु खोजेको चाहिँ यहाँ करोडौँ अरबौँ यहाँ भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचार गरेको पैसा चाहिँ यही समयमा चाहिँ प्रयोग गर्ने, तपाईँको पार्टी फुटाउनुलाई चाहिँ ठ्याक्कै कति करोड खर्च गरे भन्ने छ, अब यो करोड हो कि अरबसम्म प्रयोग गरे अब त्यो चाहिँ हामीले अब भन्न सकेन, तर त्यो गर्ने मान्छेले थाहा छ, तर खर्च भयो, खर्च छ, खर्च भएर पार्टी फुटाइयो, पटक पटक करोडौँ खर्च गरेर पार्टी फुटाइएको चाहिँ हो, भनेको मतलब करोडौँ खर्च गरेर तपाईँहरूको पार्टी फुटाइयो होइन, यो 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 त त्यो देखिन्छ, पहिला पनि त्यही भएको हो, तर मैले भन्नु खोजेँ कि यो पार्टी फुट्नु हुँदैन, त्यो फुटको कारण के हो त्यो पनि दिन सकेका छैन, तर मलाई लागेको चाहिँ के हो भन्दाखेरि फेरि दुईटै पक्षमा चाहिँ दोषी छन्, फेरि पार्टीको नेतृत्व गर्ने हाम्रो अब माननीय अहिले प्रधानमन्त्री हुनुहुन्छ उपेन्द्र यादवमा पनि केही निरङ्कुशता चाहिँ भएकै हो फेरि होइन, उहाँले पनि तल ग्रास लेभलका कार्यकर्ताहरूको कुरा चाहिँ सुन्दै जानुपर्दथ्यो, अब फुटेर जानेर त्यतै आरोप छ, अब निरङ्कुशको नेतृत्व भन्ने छ, अब तर फेरि पनि फुटेर जानेले मेरो कुरा के हो भन्दाखेरि अहिले चाहिँ फुटाउने स्थिति चाहिँ होइन, समय होइन, अहिले अब अहिले ठ्याक्कै तपाईँले ठ्याक्कै भनिहाल्नुभयो, यादवको पार्टी, राईको पार्टी अहिले पछिल्लो समयमा पहिचानवादी भनेर लिम्बूको पार्टी भएर आयो होइन, त्यस्तो तिनवटा पार्टी देखियो, अब अहिले चाहिँ तपाईँ कुन कुन धारतिर हो, जस्तै यस्तो जस्तै यो राई यादव ऊ भन्दा पनि राईको पार्टी के भन्छ यादवको पार्टी र लिम्बूको पार्टी भएर त ठ्याक्कै देखियो नि त होइन, अब त्यो जे जे नाउँ राखे भने त्यो होइन, देख्नमा नेतृत्व कम्तीमा त्यो हुँदाखेरि अब त्यो देखियो होला, तर पनि त्यो समग्र पार्टी भनेको समग्रतामै हामीले हेर्नुपर्ने हुन्छ होइन, होइन तपाईँको पक्ष अब यो यस्तो चाहिँ के हुन्छ, पहिचानवादी मोर्चा जस्तै मैले चाहिँ यहाँ ठ्याक्कै भनिहालौँ यसमा पनि जोडौँ, किनभने हामी पहिचानवादीहरूको चाहिँ अलिकति पार्टी निर्माण गर्ने बित्तिकै आदिवासीको पार्टी मात्र भन्ने, मधेसमा पार्टी जन्म्यो भने मधेसीको पार्टी मात्र भन्ने होइन, मधेसको आवाज उठाउने बित्तिकै आदिवासीको आवाज उठाउने बित्तिकै आदिवासी पार्टी मात्र भन्ने, त्यो होइन, त्यस्तो हो भनेर काङ्ग्रेसमा पनि अब शेरबहादुर देउवा छ त्यो ब्राह्मणको मात्र पार्टी बन्ने हो त, जस्तै अब एमालेमा केपी ओलीको छ, जोड्नु खोजेको प्रचण्ड छ, ऊ पनि एउटा ब्राह्मण हो, ब्राह्मणको पार्टी हो त त्यो होइन, त्यसले गर्दाखेरि अब यो पनि उसमा आइपुग्छु, यो के हो भन्दाखेरि हामी
उपेन्द्र यादवको पक्ष अशोक राईको पक्ष जनता समाजवादी पार्टी नेपाल र जनता समाजवादी पार्टी बनेर दुईटा आएको छ। अहिले धेरै हामी नेता कार्यकर्ता चाहिँ के सोचमा छौँ भने यो दुईटै लाइनमा नजाने हामी तटस्थ रहने भन्ने पक्षमा छौँ। एक पहिचानवादी मोर्चा दुई त्यो चाहिँ अब पहिचानवादी मोर्चा चाहिँ भर्खरै होइन अस्तिको दिन मात्र हाम्रो अमेरिकामा जो प्रोफेसर हुनुहुन्थ्यो होइन अब त्यहाँ क्याम्पस पढाउँदै हुनुहुन्थ्यो होइन मेक्सिकन युनिभर्सिटीका प्राध्यापक प्रोफेसर डाक्टर महेन्द्र लाउतीको संयोजकत्वमा पहिचानवादी मोर्चा घोषणा भएको छ। त्यो अहिले मोर्चा हो, त्यो पार्टी होइन। फेरि पनि त्यो मोर्चा चाहिँ किन जन भविष्यको पार्टी नि भविष्यमा पार्टी हुनसक्छ, तर त्यो मोर्चा चाहिँ किन बनाउनु पर्यो भन्दाखेरि यता चाहिँ जसपाले पनि पदको बार्गेनिङ गरेर हैरान बनाउने, फोन गरेर हैरान बनाउने, यता जसपा नेपालले पनि पदको बार्गेनिङ र फोन गरेर भेटौँ भनेर हैरान बनाउने, त्यो स्थितिमा चाहिँ यो तटस्थ टिमले चाहिँ आफ्नो भिजन त क्लियर गर्नु पर्यो, आफ्नो बाटो त क्लियर गर्नु पर्यो नि त। तर त्यो भएको हुनाले हामी यो दुइटैमा बस्न सक्दैनौँ। बरु हामी चाहिँ पहिचानवादीहरूको बृहत् ध्रुवीकरण र सँगै वैकल्पिक पार्टी निर्माण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले पहिचानवादी मोर्चा घोषणा भएको छ। त्यसमा चाहिँ जति पनि प्रगतिशील पहिचानवादीहरूलाई चाहिँ एक ठाउँमा ल्याउने, एक ठाउँमा ल्याएर बहस छलफल गरिसकेपछि चाहिँ वास्तवमै पहिचानको मुद्दालाई निष्कर्षमा पुर्याउने किसिमको र समग्र देशको समस्याहरू, विकासका कुराहरू, समृद्धिका कुराहरू, यो अब के अरे सुशासनका कुराहरू, भ्रष्टाचारलाई न्यूनीकरण अन्त्य गर्ने खालको पार्टी निर्माण गर्ने भन्ने चाहिँ। तर जो तपाईँहरू तटस्थ भन्नुभयो, तपाईँहरू त पञ्चेको ट्याग लागेको अवस्था छ, राजावादीको ट्याग लागेको अवस्था छ, होइन त्यस्तो छ नि त। फेरि होइन त्यो कसैले भन्यो भने पत्याउने कुरा हुनसक्छ र त्यतिकै त फेरि आरोप कसैले फेसबुकमा लेख्दैमा होइन उहाँले प्रमाणित गर्न सक्नु पर्यो नि त। त्यो फेसबुकमा लेख्ने व्यक्तिले सभाहरूलाई तपाईँहरूले ठुङ्गेको ठुङ्गेकै हानेको हानेकै गरिरहनु भएको छ। होइन मैले अहिले पनि आङ्काजीलाई चाहिँ एउटा श्रद्धाको हिसाबले म उहाँलाई हेर्छु। उहाँ एउटा आदिवासी जनजाति अभियन्ता हो, पहिचानवादी अभियन्ता पनि हो। उहाँ जतिको व्यक्तित्व बोकेको व्यक्तिले के बोल्दा राम्रो हुन्छ, के लेख्दा राम्रो हुन्छ भन्ने चाहिँ उहाँले आफै सोच्नुपर्ने हो, म त्यति उहाँलाई भन्छु। तर अनुमानको पोखामा दारा भएको कुरा पनि उहाँले भन्नुभएको अवस्था छ। होइन त्यो मैले भने नि उहाँको त्यो मनगण्डे कुराहरू हो, उहाँले डलरवादी भन्ने कुरा पनि उहाँले भन्नुभएको छ। फेरि होइन डलरवादी, उहाँ पनि डलरवादी नै हो नि त, उहाँ पनि हङकङमा बसेर आएको हो नि त, हङकङमा पढाएर आएको हो नि त, उहाँ चाहिँ डलरवादी नहुने। जो कि डाक्टर महेन्द्र लाउती आज चाहिँ यस्तो पहिचानवादीहरूको यस्तो उत्पीडनमा परेकाको यो देश चाहिँ भ्रष्टाचारमा चुनुम्म डुब्यो त्यसको विरुद्धमा चाहिँ अब लाग्नुपर्छ भन्दाखेरि उहाँले यस्तो हो, जस्तै अब डाक्टर महेन्द्र लाउती भनेको हिजो, अब हिजो त पार्टी त थुप्रै थिए, जस्तै तपाईँले नेपालको इतिहासले हेर्ने भने 2007 सालको क्रान्ति पछाडि होइन अब काङ्ग्रेसहरू उदाएको हो नि त होइन, र 30 वर्ष त पञ्चायत शासनै थियो नि त 2007 भन्नु खोजेको। त्यो समयमा चाहिँ अब पञ्चहरू मात्र थियो नि त, त्यो समयमा चाहिँ के थियो भन्दाखेरि हाम्रो अहिले डाक्टर महेन्द्र लाउतीको बुबा हुनुहुन्छ पद्म सुन्दर लाउती, स्वर्गीय पूर्व मन्त्री, अब आदिवासी जनजातिमा चाहिँ पहिलोचोटि गृहमन्त्रीसम्म पुगेको व्यक्तित्व बोकेको चाहिँ पद्म सुन्दर लाउती चाहिँ, जो ऊ पञ्चायत कालमा उहाँ मन्त्री हुनुहुन्थ्यो, राप्रपामा हुनुहुन्थ्यो। तर बुवा पञ्च भयो भन्दैमा छोरा पनि पञ्चकै आँखाले त हेर्नु मिलेन होला नि त। र अर्को कुरा, डाक्टर महेन्द्र लाउतीले अहिलेसम्म राजाको राजा हुनुपर्छ भनेर बोलेको कुनै उहाँसँग रेकर्ड छ भने उहाँले ल्याउनु पर्यो, र उहाँले चाहिँ पञ्चरको शैलीमा काम गरेको, पञ्चरले सहयोग गरेको कुनै ठोस प्रमाण छ भने उहाँले त्यो कुरा ल्याएर बोल्न चाहिँ स्वाभाविक हुन्थ्यो। तर हामीले देख्दाखेरि त डाक्टर महेन्द्र लाउती भनेको जो कि संघीयताको पनि पिता हो, यो देशमा मैले त ठोस उहाँले प्रमाण दिनु पर्यो, तर प्रमाण बिना अब बोलेको घर मात्र हुँदैन। मैले आङ्काजी चाहिँ दरबारी भन्दाखेरि मैले हुन्छ त उहाँ चाहिँ हङकङको चाहिँ अर्थात् चाइनाको एजेन्ट भन्दा मैले मिल्छ उहाँलाई होइन, एजेन्ट भन्दा मैले मिल्छ होइन, त्यतिकै आरोप लगाएर त भएन नि त, उहाँ जस्तो त म बोल्नु मिलेन त, ठोस प्रमाण चाहियो नि त, उहाँले पनि त्यसरी हामीले आरोप लाउँदा हुन्छ त, त्यसो बोल्नु भएन आङ्काजीजी,
उहाँ त एउटा सिङ्गो अभियन्ता हो भने हामी अभियन्ता हो. अभियन्ता अभियन्ता चाहिँ मिलेर चाहिँ शत्रुले प्रस्ताव गर्नुपर्ने ठाउँमा चाहिँ आफ्नो मित्रले चाहिँ उहाँले प्रहार गरिराख्नु भएको छ क्या. त्यो त उहाँले सस्तो लोकप्रियता, जस्तै उहाँ चाहिँ आफै पार्टी फुटेर फुटको पक्षमा लागिराख्नु भएको छ, जो कि अहिले पार्टी फुटाउने समय त होइन. उहाँ चाहिँ पार्टी फुटलाई चाहिँ प्रसाई दिएर त्यो टिममा जसफा भएर जानु भएको छ. हामी चाहिँ पार्टी फुट्नु हुँदैन भनेर यो लाइन पक्राइरहेको छौँ. हामी चाहिँ बरु स्वतन्त्र रूपमा चाहिँ पहिचानवादी मोर्चा भनेको त पार्टी होइन, होइन यो पार्टी फुट्नु हुँदैन भन्ने लाइनको मान्छे चाहिँ यहाँ बस्नुपर्छ भनेर हामी चाहिँ कुरा गरिराखेका छौँ. तर उहाँले चाहिँ त्यो विचार बोक्नेले चाहिँ पञ्च भन्ने के भन्ने होइन के डलरे भन्ने त्यो त राम्रो भएन नि त. त्यसले गर्दाखेरि त्यो मनमा जे आयो त्यो बोल्दाखेरि पनि कतिपय कुराहरू होइन, मानेको व्यक्तिहरू होइन, सम्मानित व्यक्तिहरू पनि सम्मान पाउनबाट चाहिँ वञ्चित भएर जान्छ होइन. तपाईँहरू जो जसले त्यहाँ भनिएको छ त्यो त नयाँ अनुहार होइन भन्ने भन्नुभएको छ नि त अङ्काजीजीले. फेरि अङ्काजी शेर्पाले जस्तो खगेन्द्र माखिमको कुरा भयो, दलमर्दन कामीको कुरा भयो, भवानी बर्खालको कुरा भयो होइन, उहाँले फेसबुकमा लेख्नु भएको छ, डक्टर महेन्द्र लावती यो नयाँ अनुहार होइन, नयाँ कुराले ल्याउनु खोजेको होइन, यिनीहरूले त अवसर नपाएर अवसरको बार्गेनिङ गरिराखेको छ, हामीलाई माथि माथि बार्गेनिङ गरिराखेको छ, तल चाहिँ जनतालाई पहिचानवादी मर्छ भनेर देखाइराखेको छ भनेर उहाँले भनिरहनु भएको छ. फेरि होइन, अनि अङ्काजी चाहिँ नयाँ अनुहार हो त होइन, पहिचानवादी मोर्चा चाहिँ अवसरको झुन्ड त्यो अवसर पाउनको निम्ति भनिएको छ. मैले भने नि त जो अवसरको लागि हो भने त पार्टी फुटको पक्षमा लाग्नुपर्छ नि त होइन. तपाईँहरूले पनि बार्गेनिङ गरिरहनु भएको छ पहिचानवादीको मर्चा बनाऊ भन्ने छ नि त. मैले अघि भने तपाईँहरूलाई त्यो पद तपाईँहरूले मागेको कुरा त्यो पुरा गर्ने बित्तिकै यो पहिचानवादी मर्चा भिसभिस हुन्छ, माथिको केही यसो दुई चारजना लिम्बूहरूले मात्रै यो कुरा गरेको भन्ने छ नि त. फेरि यस्तो देखाउँदाखेरि चाहिँ पहिचानवादी मर्चा भनेर देखाउने यो तपाईँहरूलाई पनि एकदम होसै फेरि सूचना चाहिँ सूचना लिइरहनु पर्छ. फेरि हामी लाइफमा हामी यो तपाईँको त लाइफ आउँछ, मैले बोलेको त्यसले गर्दा तपाईँ सुन्नुहोस्, यदि हामी पदको लागि बार्गेनिङ गरेको हो अहिले दुइटै लाइनबाट हामीले पद प्रशस्त आएको छ र भेटौँ र भेट्नको लागि उनीहरू एकदम दुइटै पक्षबाट हामीलाई चाहिँ हैरानी नै बनाएको हुनाले पनि पहिचानवादी मोर्चा चाहिँ छिटो घोषणा गरेर चाहिँ हामी जस्तो अलिकति प्रगतिशील विचार बोक्नेहरू चाहिँ एक लाइनमा उभिनुपर्छ भनेर हामीले त्यो निर्माण गरेको. यदि तपाईँले अब अघि मैले किन यो रेकर्डेड कुरा गरिरहेको छु भन्दाखेरि अब हामी यहाँ आएर पदको बार्गेनिङ गरेको हो, हामीलाई अब त्यहाँ पद दिँदैछन् दुइटै पक्षले हामीले दिन्छन् राम्रो, त्यहाँ गयौँ भने चाहिँ तपाईँले भनेको त्यहाँ चाहिँ फेरि पनि सही हुन आउँछ, जो कि पद पाएपछि जाँदो रहेछ भनेर तपाईँले फेरि पनि मलाई इन्टरभ्यू लिनु होला क्या. अब पहिचानवादी मोर्चाको अब उहाँ होइन त्यही त पद त दिइराख्नु भएको छ, पदाधिकार तिन चाहिँ तपाईँले रोजेर आउनुहोस् भनिरहेको छ नि. तर हामी यो दुइटै लाइनबाट अब समर्थन उठ्दैन, पहिचानको मुद्दा स्थापित हुँदैन यो दुइटै लाइनबाटै. फेरि त्यो हामी क्लियर छौँ किन अघि मैले भने म पनि लगभग दुई दशक भयो पहिचानको लागि म लडेको, त्यो त मलाई थाहा छ नि त. त्यो भएको हुनाले त्योबाट अब हुँदैन. हिजो पनि उहाँले सम्बन्धित ठाउँहरूमा आवाज उठाउन सक्नु भएन, जनता जनतासम्म पुग्नु भएन, तर ग्रासमा बोल्ने हिँड्ने त हामी थियौँ नि. तर उहाँले चाहिँ नेता मात्र बनाउनु पर्ने, सदनमा पनि चित्त बुझ्दो बोल्न नसक्ने, अनि सबै कुरा चाहिँ उहाँले नेता मानिराख्नु पर्ने, अनि सबै काम हामीले गरिदिनु, यो त राम्रो भएन. तपाईँहरूको कुरा बिकेन नि, होइन हाम्रो कुरा बिक्यो बिकेन भन्दा पनि नेताहरू चाहिँ असरको लागि सत्ता र शक्तिको लागि मात्र लड्यो, पहिचान भनेर तपाईँले जुन मुद्दा उठाउनु भयो तपाईँहरू केही मान्छेलाई त्यो पहिचान प्यारो भयो होला, तर जनताले त्यो रुचाएन नि त. जस्तो इलामकै कुरा हेर्दाखेरिको अवस्थामा पनि त्यहाँ त 61% चाहिँ आदिवासी जनजातिहरू छन्, 61% 51% मत मात्र तपाईँहरूले दिने हो भने अत्याधिक बहुमतले तपाईँहरूले जित्ने मत हो. 27,000 आएको छ, लगभग 28,500 क्रस हुन्छ, 51% मात्र मत आदिवासीले दिने हो भने पनि, तर त्यो त देखिएन. पहिचान त अहिले मरिसक्यो नि, जस्तै त्यो पहिचानको मुद्दा मरिसक्यो, डेट एक्सपायर भयो होइन. पहिचानको मुद्दा मर्यो भनेर तपाईँहरूको विश्लेषण एउटा कुरा हो, तर यस्तो जस्तै पहिचान जनताले रुचाउनु पर्यो होला. होइन, मैले भन्नु खोजेको चाहिँ कुरा के भन्दाखेरि कुनै पनि चिज रोप्ने बित्तिकै त फल्दैन नि त, होइन फल्ने त समय लाग्छ क्या. होइन, जस्तै 2047 निरन्तर लिम्बान आन्दोलनमा छ, त्यहाँसम्म नजाउँ, त्यो एकदम अर्को कोर्स बन्छ त्यो होइन. तर
एकदमै ठोस रूपमा भन्दाखेरि पार्टी दर्ता गरेर एकदमै क्रमिक रूपमा बाहुनबाजी सत्ताको विरुद्धमा लाग्ने एकदमै के भन्छ भन्दाखेरि चाहिँ त्यहाँदेखि सुरु भएको देखिन्छ। त्यो त 2007 जेबी याक्थुम्बा रामचन्द्र राईहरूले गरेको पनि छ होइन, लिम्बुवान आन्दोलन खम्बुवान आन्दोलन उता छ त्यता नपुगौँ, तर मैले ठ्याक्कै भन्नु खोजेको चाहिँ तर यति लामो हुँदाखेरि पनि खोइ खोइ त मान्छेले रुचाएको यस्तो छ, जातीय पार्टी त मान्छेले रुचाएन यस्तो छ। जस्तै तपाईँको अहिले यस्तो यसरी हेर्न सक्नुहुन्छ, 62-63 हामी निरन्तर आन्दोलनमा छौँ, यो चाहिँ आधुनिक पहिचानको आन्दोलनमा छौँ हामी यसलाई 62-63 यताको कोर्सी मात्र हेर्ने हो भने यो बिचमा हामीले के गर्यौँ पनि भन्ने हेर्नुपर्छ। कारण त्यो बिचको तपाईँको चुनावले पनि तपाईँले चाहिँ चुनावमा जनताले कति मत दियो त्यो पनि तपाईँले हेर्नुपर्ने हुन्छ। 64 सालको चुनाव, 70 सालको चुनाव, 74 र 79 चुनावले तपाईँले क्यालकुलेसन गर्ने हो भने सबै पहिचानवादीको मत जोड्ने हो भने चाहिँ घटेको छैन, बढेको बढेकै छ क्या। त्यो तपाईँले अलिकति त्यसले चाहिँ हेर्नु डाटा हेर्नु होइन, बढेको बढेकै छ। मधेसवादी पार्टीकै कुरा गर्नुहुन्छ नि, उपेन्द्र यादवको पहिला 74 के थियो अहिले 79 के भयो तपाईँलाई थाहा छँदैछ होइन। मधेसवादी दलमा त यस्तो समस्या भयो नि त होइन, पहिचानवादी पहिचान पहिचानको कुरा गर्नुहुन्छ त्यसमा आउँछ, पूर्वको कुरा गर्नुहुन्छ भने पनि कुमार लिङ्गदेव स्थिति के छ, जासपकै जनमुक्तिको स्थिति के भयो होइन, 74 के थियो, यता 79 आउँदाखेरि के भयो, त्यो त तपाईँहरू विश्लेषण गर्नुभयो होला होइन। हामीले रियलाइज गर्नुपर्ने ठाउँ छ त्यहाँ, कारण किन त्यो म भन्नु खोजेको होइन, जस्तै तपाईँहरूलाई जनताले त पत्याएन होइन, जनताले पत्याएको थियो, पहिचान मुद्दा उजेलमा परिसक्यो होइन, मलाई बोल्न दिनु न ल, त्यो त तपाईँको कुरामा म आउँछु। पहिचानको मुद्दालाई जनताले पत्याएको थियो तर नेताहरूले चाहिँ त्यसलाई व्यवस्थापन गर्नेतिर लगेन, मेरो विश्लेषण कसरी भन्नु होला। जस्तै 64 हामीले चुनाव लड्दाखेरि यो 9 लिम्बानभित्र मात्र 36,000 मत आएको थियो होइन, र सिङ्गो थरवटसम्म जाँदाखेरि हाम्रो 72,000 मत आएको थियो 64 जुन बेला 2 सभासद थियो रूपनी थारू राजकुमार। तर तपाईँले भने जस्तै पछि चाहिँ किन चाहिँ जित्न चाहिँ सकेन पहिचानवादीहरूले प्रत्यक्ष चुनावहरू भन्ने कुराहरूमा चाहिँ अलिकति हामी छलफल गर्नुपर्ने हुन्छ क्या। त्यो म त्यहाँ आउँछु, टिकेर बिके हुनुभयो होइन, त्यो टिकेर बिकेर भन्दा पनि पार्टी फुटले गर्दाखेरि जो अहिले फुटायो टिकेर बिके त्यो फुटले नमिल्दाखेरि चाहिँ त्यो भएको होइन, पहिचानवादी नेताहरूलाई किने त्यसले गर्दाखेरि पहिचानवादी नेता बिक्री भए, जनता पहिचानको पक्षमा छन् तर नेताहरू चाहिँ तपाईँले भने जस्तै दरोसँगले चाहिँ खुट्टा नकमाइ चाहिँ उभिने खालको नेता यसले गर्दा अब चाहिँ त्यो खालको नेतृत्वहरू हामीले जन्माउनु पर्छ हुनुपर्छ भन्ने आरोप यस्तो लाग्यो नि सर। फेरि तपाईँहरूले त्यो कुरा त तपाईँहरूलाई त यति लागेको छ अब के भन्ने भन्नु कति थाम्नुहुन्छ। आन्दोलन उठ्यो पहिचानको नाउँमा तर त्यो नेताहरूले कता गएर आन्दोलन बुझायो तपाईँलाई थाहै होला होइन, कति करोडमा आन्दोलन बुझायो त्यो कुरा थाहै होइन, आन्दोलन कसरी बुझाएको छैन, के पदमा बुझायो त्यो कुरा पनि थाहै भयो होला होइन, आन्दोलन बुझाएको छैन, आन्दोलन उठिराखेको होइन, त्यो आन्दोलनको नाममा को-कोले के बार्गेनिङ गरे त्यो कुरा तपाईँलाई थाहै होला, किन भनिरहनु पर्यो। जस्तै मैले भन्नु खोजेको भण्डाफोर गरेर नयाँ तरिकाबाट आउनु न, जस्तै हामीले त्यो मान्छे चाहिँ हरेक किसिमको हुन्छन्, नेता पनि हरेक किसिमका हुन सक्छन् होइन, कोही चाहिँ व्यक्तिगत स्वार्थले लागेको पनि हुनसक्छन्, कोही चाहिँ वास्तविक मुद्दा बोकेर लागेको नेता पनि हुनसक्छन् क्या, कार्यकर्मै त्यो खालको हुनसक्छन्। हाम्रो नेपाली समाजमा धेरै खालका गर्दाखेरि अघि मैले भने अब साँच्चै पहिचान चाहने, पहिचानको शक्ति चाहने, पहिचानबाट एकता चाहने, एक भएर लड्नुपर्छ, एक गर्दा मात्र हामीले जित्न सक्छौँ, मत प्राप्त गर्न सक्छौँ भन्ने प्रगतिशील नेता कार्यकर्ताहरू चाहिँ एकतिर उभिनु पर्ने हो, जो चाहिँ व्यक्तिगत स्वार्थको लागि म लडेको हो त्यसको लागि फुट्न पनि तयार, म मन्त्री हुन पनि तयार, सत्ताको लागि बार्गेनिङ गर्न तयार हुनेहरू एकतिर जाने, त्यसो भएको होइन मान्छे, त्यसो भएको हुनाले हामी प्रगतिशील जति एकतिर अब हुन्छौँ, यो त जुन चाहिँ पहिचानको नाम देखाएर चाहिँ लुटी खान मात्र बनेको पार्टीहरू र नेताहरू चाहिँ एकतिर सक्छ होइन, यो त आवश्यकता र समयले माग गर्ने भयो नि। एउटा नेता आफ्नो जीवनभरि सम्पूर्ण जीवन खर्चेर आफूसँग भएको पैसा खर्चेर आफ्नो जवानी खर्चेर आफ्नो दिमाग बलबुद्धि खर्चेर अन्तिममा जिरो आइसकेपछि उसलाई अवसर आउँछ भनेपछि ऊ किन त्यहाँ राख्दैन र कि पार्टीले उसलाई संरक्षण गर्नु पर्यो, पार्टीले संरक्षण गर्छ भने उसको भविष्य छैन, पार्टी आफै धरापमा छ भनेपछि त्यो अवसर आउँछ, कसैले करोड दिन्छ त कसैले उसलाई कहीँ लगेर व्यवस्था व्यवस्थित गर्छ त उसले पनि सोच्छ होला नि त, त्यो अभाव त्यो घटी कमी त्यो गरिबीपनमा त त्यो कुरा तपाईँहरूले महसुस गर्नुभएको छ होइन, त्यता पनि सोच्नु पऱ्यो होला नि, होइन त्यो सोच्नुपर्छ जस्तै, तर पनि के गर्ने त, नेताले काम बिगार्यो
होइन कुनै पार्टीले काम बिगार्यो, मैले भन्नु खोजेको निराशले त जिन्दगी चल्दैन नि त, मान्छे निराशाले जिन्दगी नचल्ने भएर त मान्छे अवसरतिर जाने भयो त, होइन मैले भन्नु खोजेको चाहिँ बिग्री हुने भयो त मान्छे, ठिक छ त्यो अवसर खोज्नेले त पहिचानको मुद्दा छोडेर जान्छ, तर जो कि हाम्रो मुद्दालाई संस्थात गर्ने जति त फेरि एकमत भएर बस्नुपर्ने आवश्यकताले बनाउने, अर्को कुरा म तपाईँले के भन्छु भने नेपालको राजनीतिमा हाम्रो देश किन बिग्रियो भन्छौँ क्या, यहाँ विचारको विचार चाहिँ बनाउँछ पार्टीहरूले तर विचार अनुसार व्यवहारमा चाहिँ काम गर्दैन क्या, जस्तै तपाईँको एमालेमै हेर्नुहोस् उनीहरूको विचार कम्युनिस्ट हो, साम्यवाद चाहन्छन् उनीहरू होइन पुग्न चाहन्छन् तर उनीहरूको व्यवहार त त्यो छैन, जस्तै कम्युनिस्टले के भन्छ त होइन भन्दाखेरि होइन होइन मैले अलिक व्याख्या गर्नु खोजेको जस्तो उनीहरूको एकतिर छ व्यवहार एकतिर छ मुद्दा एकतिर छ, अनि व्यवहार एकतिर छ मुद्दा एकतिर छ होइन मैले जोड्नु खोजेको यहाँनिर हो, अनि काङ्ग्रेस भन्दा फरक जसपाका नेताहरूलाई पनि हामीले गर्यो भन्ने नै हो, उहाँहरूले चाहिँ यता चाहिँ पहिचानको मुद्दा देखाउने अनि पहिचानको मुद्दाले निष्कर्षमा पुर्याउनको लागि उनीहरू सडकमा पनि नआउने, बोल्न पनि नआउने, काम गर्न नआउने, सङ्गठन पनि नगर्ने अनि पार्टी फुटाउँदै बस्ने, अनि उहाँहरूको गतिविधि चाहिँ यो दुइटैको के हामीले देख्यौँ भन्दाखेरि चाहिँ मुद्दा चाहिँ पहिचानको हो तर व्यवहार चाहिँ अर्को भयो क्या, यो कम्युनिस्ट काङ्ग्रेस र अहिलेको जसपाको नेताहरू बिच के अन्तर रहेन, त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ अब साँच्ची नै हाम्रो मुद्दा विचार जे छ त्यो अनुसारको व्यवहारमा देखाउने खालको पार्टी चाहिँ निर्माण गर्नुपर्छ भन्ने हो क्या, प्रगतिशील पहिचान त्यो पनि तपाईँहरूले अवसर नपाइन्जेलसम्म भोलि तपाईँहरूको अब अहिले आजभन्दा सात वर्ष अगाडि तपाईँको नेता कार्यकर्ताले के बोलेको थियो हेर्नु होला भरे गरेर भिडियोमा होइन, म ललित सरले अब अब सात वर्ष अब पाँच वर्षपछि तिन वर्षपछि अथवा तपाईँले के बोल्नु भएको यो कुरा थाहा पाइहालिन्छ होइन, अवसर नपाइन्छ यस्तै भन्ने तपाईँको तिन वर्ष चार वर्ष होइन, तपाईँको युट्युबमा तपाईँको टिभीमा जति वर्षसम्म रहन्छ नि त्यो रहन दिनुहोस् मैले बोलेका कुराहरू, तर जेनरल लाहुतीले जनताले धोका दिनेवाला छैन, पहिचानको मुद्दाले चाहिँ धोका दिनेवाला छैन, मैले अघि भने म जस्तो युवा सानो उमेरदेखि म पहिचानको मुद्दामा लागेँ, जो कि म धनकुटा नेतृत्व गर्दाखेरि कुनै बेला मैले धनकुटा सात वर्ष नेतृत्व गरेको थिएँ पहिचानको आन्दोलनलाई अर्थात् लिम्बुवानको आन्दोलनलाई, सात वर्ष नेतृत्व गर्दा सातचोटि हिरासत बस्ने मान्छे म नै हो, सातचोटि हिरासत बस्ने मान्छे सातचोटि पटक पटक गरेर होइन, र तपाईँले भने जस्तै म अवसरकै लागि कुद्ने हो भने म फेरि आन्दोलनमा मात्र म गएको मान्छे होइन, म आफैमा फेरि अध्ययनलाई पनि सँगसँगै व्यवसायले सँगसँगै लाग्नुपर्छ भन्ने हो, म अध्ययनको हिसाबले पनि म एउटा मास्टर डिग्री गरिसकेको व्यक्ति हुँ, कानुनको एलएलबी मैले गर्दैछु गरिसकेँ भनौँ होइन, अध्ययन गरेको मान्छे व्यक्तिगत स्वार्थको लागि भन्नुहुन्छ भने म कुनै क्याम्पसमा लेक्चर गर्न सक्छु नि त, पढाएर म जीवको उपार्जन गर्न सक्छु होइन, र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो पहिचानको आन्दोलन लामै जान्छ, त्यो हामीले बुझ्नुपर्छ, पोलिटिक्स भनेको चाहिँ के हो भन्दाखेरि अहिले नै सबै कुराहरू हुन्छ भन्ने होइन, त्यसको लागि समय लाग्छ, क्रान्ति भनेको त भन्ने बित्तिकै सबै कुराहरू हुने होइन, समय लाग्छ, त्यसले गर्दाखेरि म राजनीतिक क्रान्ति गर्नुपर्छ, आर्थिक क्रान्तिसँगै राजनीतिक क्रान्ति गर्नुपर्छ भन्ने लाइनमा हिँडेको व्यक्ति पनि हो, त्यसो भएको हुनाले टिक्न गाह्रो छ, तर पनि मुद्दा विचार त बिर्सिन सकिँदैन, फेरि पनि हाम्रो समुदाय मरिराखेको त हामी हेर्न सक्दैनौँ त, देश मरिराखेको त हामी हेर्न सक्दैनौँ त, जहिले पार्टीहरूले जित्ने तर देश हार्ने होइन, हामीले त त्यो त प्रगतिशील युवाहरूमा चाहिँ त्यो सोचाउँदो रहेछ, भावना र नाराले भोको पेट त टालिँदैन फेरि भर्दिन भर्दै, त्यसको लागि अघि मैले भने अब तपाईँसँग भावना त पनि भयो, नारा पनि भयो, एजेन्डा पनि भयो, तर पेटमा रोटी भएन, रोटीको अभाव भयो नि त, त्यसको लागि ठिक छ तपाईँको मुद्दा ठिक छैन कसले भनेर, ठिक छ आर्थिक क्रान्तिसँगै राजनीतिक क्रान्ति पनि सँगसँगै लानुपर्छ, तपाईँहरूको जस्तोको लागि होला नि त होइन, अबको युवाहरूले त्यसरी सिकाउनु पर्छ, हिजो एमाले काङ्ग्रेस किन धेरै भ्रष्टाचारी भयो भन्दा भन्छु है, म त्यो विद्यार्थीकालमा मैले देखेँ, मैले अनुभूति गरेको चाहिँ के हो भन्दाखेरि अपवाद होइन, त्यहाँ चाहिँ के सिकाइयो भन्दाखेरि खालि पार्टीको लागि लाग्नुपर्छ भन्ने मात्र सिकायो, तर कसरी स्वावलम्बी हुने भन्ने चाहिँ कहिले सिकाइएन, कहाँ गफ चाहिँ ठुल्ठुलो छुटे, तर उनीहरूले अब हाम्रो के अरे पहिचानवादीहरूको चाहिँ कार्यकर्ता यस्तो बनाउनुपर्छ कि हामी चाहिँ आर्थिक क्रान्तिसँगै राजनीतिक क्रान्ति गर्नुपर्छ, हामी स्वावलम्बी हुँदै मात्र हामी देश चाहिँ बचाउन सक्छौँ, होइन भने चाहिँ भोलि तपाईँले चुनाव जितेर जानु भने तपाईँ भ्रष्टाचारी हुनुहुन्छ क्या, तपाईँसँग आफै खाना लाउने बस्ने वातावरण बनाउनु भयो र तपाईँले पोलिटिक्स गर्नुभयो भने तपाईँले सभासद भएर तपाईँ मन्त्री भएर पनि तपाईँले खाना पुग्छ भने चाहिँ तपाईँले भ्रष्टाचार गर्नु
पर्दैन क्या। तर जब तपाईँसँग चाहिँ खाना लाउन पुग्दैन, छोराछोरीले पढाउने चाहिँ तपाईँसँग इन्कम स्रोत छैन भने चाहिँ तपाईँ त्यो सत्तामा पुगेपछि भ्रष्टाचार गर्ने हुन्छ क्या। अहिले भएको थियो तपाईँहरूको अभियान एकदम सफल बनोस्, फलोस फलोस्, शुभकामना, धन्यवाद भन्छ।